casa. Io ti risono con lei. In mezzo alla donna va attenzione. Protegla e sarà da noi. Hallelujah, ha.
Thank you.
biru langit rokatmu. Mulai puasamu, biru bahagia tanpa itu bersama, biru bahagia kebahagiaan tanpa itu bidikmu. Satu biru, terutama justru ma, terutama justru itu manusia. जय मसीह हरु सबैलाई हामी नयाँ वर्षको सङ्गतिमा छौँ पहिलो म्युजिक सर्भिसमा र यहाँ सबैलाई स्वागत छ र नयाँ वर्षको शुभकामना दिन्छ 2023 को एकले अर्कालाई हामी ताली बजाएर स्वागत गरौँ सेमिनार हुँदैछ जनवरीको लास्टमा अनि त्यसै गरी मार्चमा कन्फरेन्स हुँदैछ एउटा पूर्वमा यो प्लायर्समा पनि हजुरहरूले अघिल्लो हप्ता पाउनुभएको छ शनिबार र यो कुरालाई प्रार्थनासहित ध्यान दिनुहोला तयारी गर्दै हामी जानेछौँ राम्रो बाइबल कक्षाहरू निरन्तर भइरहेका छन् बाइबल क्लासहरू त्यसै गरी हाम्रा जुमका सङ्गतिहरू गर्मी सङ्गति प्रार्थना सङ्गतिहरू पनि भइरहेका छन् आज बुधबार बेलुका हामी जुममा 7:30-8 भेट्ने नै छौँ अनि यो अद्भुत मिसन भेला हुनेछ यसमा पनि हामी सबैजना सक्रिय रूपमा सहभागी हुनेछौँ त्यसै गरी दिदीबहिनी सङ्गति हुनेछ कि अनि अरू सबै सङ्गतिहरू अनि शुक्रबारको दिनमा हुने सुसमाचारको सङ्गति सुसमाचारको कार्यक्रममा विशेष गरी हामी ठाउँमा भेला हुनेछौँ र यो सङ्गतिहरूलाई हामी छोड्ने छैनौँ अनि हाम्रो सहभागिताले मेरो सहभागिताले सबैलाई उत्साह हुन्छ उत्साह लिन र दिन सहायता दिएको छ भनेर हामीले सकेसम्म जोडिने प्रयास गरौँ अनि सकेसम्म बाहिर हुँदा त्यस्तो विशेष काम पाएँ भनेर हजुरलाई हामी अवगत गराउन चाहन्छौँ पास्टर बुवाको लागि हामी प्रार्थना गर्नेछौँ उहाँ बाहिर हुनुहुन्छ देशमा र रेडियोबाट र टेलिभिजनबाट प्रेमको सन्देश कार्यक्रम पनि प्रसारण भइरहेको छ यो कुराहरू हामी नबिर्स्यौँ र जतिसक्दो यसलाई सेयर गर्न अरूलाई बताउन बातचित गरेर हामी हेर्न पनि नबिर्स्यौँ भनेर हजुरको बताउन चाहन्छु र अलिकति परिचयको वचनको रूपमा थोरै केही बताउन चाहन्छु परमेश्वरले हामीलाई विशेष गरी विश्वासीहरूलाई तपाईँ र मलाई चाहिँ हामीले के गर्छौँ त्यसको त्यति चासो दिनु हुँदैन हामी हरेकचोटि परमेश्वरले छार लागेर भन्छ नि एकदमै सरोकार राखेर चासो दिएर तपाईँहरू म के गर्छौँ भनेर त्यति धेरै वास्तव गर्नुहुन्न तर हामी कस्तो विश्वास गर्छौँ भन्ने कुरा चाहिँ उहाँले त्यतै चासो राख्नुहुन्छ हामी कसरी विश्वासमा जिउँछौँ विश्वास कसरी हिँड्छौँ भन्ने कुरा चाहिँ असन्त प्रसादले उहाँले चासो दिनुहुन्छ अस्ति हामी प्रेज मार्च गर्ने बेलामा मैले त्यहाँ गाडीको एउटा पैसा साथीलाई है हामीलाई गाडी चाहिन्छ भनेर भन्दै थिएँ अनि कहिलेलाई भन्दा शुक्रबारको दिनलाई भन्दाखेरि मैले बारम्बार उहाँलाई भने अनि बारम्बार भनेपछि उहाँले मलाई एउटा शब्द भन्नुभयो क्या है उहाँहरूलाई पनि त्यो कुरा चाहिँ तपाईँहरू विश्वासी होइन भन्नुभयो अनि हो विश्वासी त हो नि धेरै तपाईँले शङ्का गर्नुभयो त एकचोटि भनेपछि त गाडी त हुन्छ त मैले हुन्छ भने त भनेर उहाँले भन्नुभयो कि हुन्छ त मैले हुन्छ भनिसकेँ अनि फेरि तपाईँले दोहोऱ्याएर बिर्स्यो लाग्यो भनेर भन्नुभयो हुन्छ भने मलाई एक दिन अगाडि सम्झाउनु है भनेर भन्नुभएको थियो उहाँले अनि त्यो पनि मैले त भनिसकेको छु तपाईँलाई तपाईँले बारम्बार भन्नुभयो अनि विश्वासीहरू तपाईँहरू भन्नुभयो त्यस कारण कतिचोटि विश्वासको मामलामा तपाईँ र हामीले जोग्छौँ होइन हामी नामै विश्वासी हाम्रो परिचय एउटा विश्वासको रूपमा पनि छ र विश्वासबाट हामी धेरैचोटि विश्वासमा चाहिँ हामी चुकिरहेको हुन्छौँ त्यसैले परमेश्वरले हामीलाई विश्वास हामी कति गर्छौँ कस्तो विश्वास गर्छौँ भन्ने कुरामा चाहिँ असाध्यै चासो राख्नुहुन्छ अनि हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ कनानी स्त्रीको विश्वास देखेर यसो पनि होइन
असम्भव हुनुभएको देख्न सक्छौँ अनि त्यो घटना पनि हामी थाहा छ र जीवनमा दुईवटा कुराहरू अति घृणित कुराहरू छन् होइन अति घृणित छन् र यो कुरालाई चाहिँ परमेश्वरले पनि अति नै घृणा गर्नुहुन्छ विशेष गरी दुईवटा कुरा पहिलो कुरा चाहिँ अविश्वास अनि दोस्रो कुरा चाहिँ स्वधार्मिकता परमेश्वरलाई मन पर्दैन स्वधार्मिकता आज मानिसहरू आफै होइन स्वधर्मी भएको हामी देख्न सक्छौँ मैले गरेको धर्म कर्म मैले गरेको दान दक्षिणा मैले गरेको सबै खालका असल काम र परम्पराले गर्दा म चाहिँ परमेश्वरमा ग्रहण योग्य हुन्छु होला परमेश्वरले मलाई मन पराउनु भएको हुन्छ होला परमेश्वरले मलाई होइन परमेश्वरलाई मैले खुसी पारेको छु होला भन्ने प्रकारको एउटा अर्थमा एउटा घमण्डमा मानिसहरू संसारमा छन् र आफ्नो स्वधार्मिकता प्रकट गर्न मन पराउँछन् परमेश्वरलाई चाहिँ पटक्कै मन पर्दैन यसलाई घृणा गर्नुहुन्छ उहाँले पहिलो अनि दोस्रो अविश्वास अनि इजरायलहरूले बारम्बार परमेश्वरलाई अविश्वास गरे आफ्नो पति उनीहरूले शङ्का गरे आफ्नो पति परमेश्वर पतिको रूपमा हुनुहुन्थ्यो उहाँ दुलहाको रूपमा हुनुहुन्थ्यो अनि इजरायल एउटा दुलहीको रूपमा भनेर हामी भन्न सक्छौँ अर्थात् पत्नीको रूपमा हामी भन्न सक्छौँ बारम्बार शङ्का गर्यो बारम्बार अविश्वास गर्यो अनि त्यो कुराले चाहिँ परमेश्वर दुःखित हुनुभएको हामी पाउन सक्छौँ यसलाई उहाँले घृणा गर्नुहुन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन त्यसैले हिब्रू 11:6 यदि पढ्छौँ भने हामी सबैलाई थाहा छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ त्यसैले विश्वास चाहिँ परमेश्वरले मन पराउने कुरा हो विश्वास अनि विश्वास विश्वासलाई उहाँले घृणा गर्नुहुन्छ त्यस पछाडि स्वधार्मिकतालाई उहाँले घृणा गर्नुहुन्छ र विश्वास होइन अनि हामी पनि विश्वासद्वारा धर्मी ठहरिएका छौँ अब्राहम विश्वासद्वारा धर्मी ठहरिए भन्ने कुरा हामी बाइबलमा पढ्न पाउँछौँ र हिब्रू 11 मात्रै हामीले हेऱ्यौँ भने त्यहाँ विश्वास भनेर 20 पनि बढी विश्वास भन्ने शब्द प्रयोग भएको हामी पाउन सक्छौँ विश्वासको विषयमा हामीले हेर्दाखेरि अनि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ रोमीको 17 हामीले हेऱ्यौँ भने हबक्कुक 2:4 पढ्यौँ भने अनि गलाती 3:11 पढ्यौँ भने अनि हिब्रू 10:38 पनि पढ्यौँ भने यी चारैवटा खण्डमा धर्मी जन विश्वासद्वारा जिउनेछ भनेर बताइएको हामी पाउँछौँ भने हिब्रू 10:39 हामी हेऱ्यौँ भने चाहिँ हामी नष्ट हुनलाई पछि हट्ने मध्येका होइनौँ तर विश्वासद्वारा प्राण बचाइएकाहरू मध्येका हौँ है हामी चाहिँ विश्वासद्वारा प्राण बचाइएकाहरूको समूहमा छौँ भनेपछि यो विश्वास चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो हाम्रो दैनिक जीवनमा मुक्तिको निम्ति एकपल्ट गरिएको विश्वास काफी छ हामी सबैले मुक्ति पाएका छौँ मुक्तिको लागि विश्वास गरेका छौँ ग्रहण गरेका छौँ भने अब दैनिक जीवनमा काम गर्ने विश्वास होइन जगको जस्तो विश्वास हामीमा भएको परमेश्वर चाहनुहुन्छ एक ठाउँमा यसरी भन्नुभयो सुसमाचारमा के भन्नुभयो भने मानिसको पुत्र आउँदा उसले के विश्वास भेटाउला होइन त्यसैले यो विश्वासको बारेमा परमेश्वर जहिले पनि सरकार राख्नुहुन्छ हामी कस्तो विश्वास गर्छौँ कसरी विश्वास गर्छौँ के विश्वास गर्छौँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र आज संसारमा हामीले इतिहासलाई हेर्ने हो भने घटनाक्रमलाई हेर्ने हो भने राजनीतिलाई हेर्ने हो भने समाजमा हेर्ने हो भनेदेखि परिवार परिवारमा पनि हामीले हेऱ्यौँ भने परिवार परिवारलाई पनि हामीले हेऱ्यौँ भने त्यस पछाडि अरू थुप्रै कुराहरू हामीले हेऱ्यौँ भने त्यहाँ एउटै कुराको सङ्कट देखिन्छ एउटा कुराको सङ्कट त्यो खड्किरहेको छ अनि त्यो के हो त होइन त्यो चाहिँ के हो त भन्दाखेरि हामी सजिलै भन्न सक्छौँ एउटा विश्वासको कमी छ विश्वास छैन विशेष गरी यो सङ्कट चाहिँ भौतिक कुराको सङ्कट होइन आर्थिक कुराको सङ्कट होइन संसारको सङ्कट होइन यातायातको सङ्कट होइन स्वास्थ्यको खानेपानीको विभिन्न कुराहरूको सङ्कट होइन विश्वासको सङ्कट भएको हामी पाउन सक्छौँ होइन सँगै हिँडेको साथी साथी बिचमा विश्वास गरेको होइन एकदमै पूर्ण रूपले विश्वास गरेको भरोसा गरेको साथीले अर्को साथीलाई धोका दिएको नेताले नेतालाई धोका दिएको पार्टीले पार्टीलाई यो धेरै कुराहरू हामी संसारमा हामी देख्न सक्दछौँ नाता गोता बिचमा सहकर्मीहरूको बिचमा छिमेकी छिमेकी बिचमा है अनि परिवार परिवारको बिचमा अझै भन्ने हो भने श्रीमान श्रीमतीको बिचमा र बालबच्चा बुवा आमाको बिचमा पनि यो सङ्कट बढेर गएको छ त्यो सङ्कट चाहिँ विश्वासको सङ्कट र आत्मिक बाटोमा हामी हेर्छौँ भने विश्वासी विश्वासी बिचमा पनि विश्वास छैन जे हुनुपर्ने थियो त्यो भइरहेको छैन होइन त्यसैले गर्दा विश्वासमा दैनिक जीवनमा तपाईँ मैले परमेश्वरसँगको विश्वास र व्यक्तिलाई गरिने विश्वास कमी भड्किरहेको कुरा छ र यसलाई यो सङ्कर्षलाई चाहिँ हामीले
गर्दाखेरि कसरी समाधान गर्न सक्छौँ त हामी सक्दैनौँ र हामी परमेश्वरमाथि भरोसा गर्छौँ. हुन त अन्त्यको दिनमा यी कुराहरू हुन जान्छन् हुने हुन्छन् नै, तर पनि हामी चाहिँ विश्वासी हुन परिचय भएको कारणले गर्दा दैनिक जीवनमा विश्वासको सङ्घर्ष नआओस्, हामी एकले अर्कालाई पूर्ण रूपमा भरोसा गर्न सकौँ, विश्वास गर्न सकौँ, परमेश्वरमा हामी पूर्ण रूपमा विश्वास गर्न सकौँ कि परमेश्वरमा कुनै कुरा असम्भव छैन, यो कुरा हुन्छ हुन्छ भनेपछि हुन्छ भन्ने होइन, हामी प्रार्थना पनि गर्छौँ अनि सबै कुरा भन्छौँ अनि त्यस पछाडि विश्वासको कमी हुन्छ, त्यहाँ अघि शङ्का आउँछ होइन, शङ्का आइहाल्छ हुन्छ कि हुँदैन, यो त एउटा फर्मालिटी मात्रै हो भन्ने टाइपले होइन. तर हामी हरेक दिन एउटा काम गर्ने विश्वास, परमेश्वरलाई सक्रिय काम गर्नको लागि सक्रिय तुल्याउने विश्वास, अविश्वासले चाहिँ परमेश्वरलाई कार्य गर्न असमर्थ तुल्याउँछ, त्यसैले विश्वास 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 यो कुरा चाहिँ परमेश्वरको वचनबाट हामीले याद गर्नुपर्ने कुरा हो. यति नै कुरा भन्न चाहन्छु र अगाडि सन्देश हामी विशेष गरी परमेश्वरको वचनबाट हामी सुन्न लातुर छौँ. पार्श्व गणेशको बिचमा आउनुहुनेछ, उहाँले हामीलाई बताउनुहुनेछ. सबैलाई जय मसी. फेरि हामी एउटा विषयलाई आज अध्ययन गर्नेछौँ र हामी एफिसी 5 अध्यायको 15 र 16 पदलाई हेर्नेछौँ. एफिसी 5 अध्यायको 15 र 16 पद विशेष गरेर 16 पदमा हामी अलिक फोकस हुनेछौँ. मैले पहिले यो गएको बुधबार पनि भनेको थिएँ कि समयको विषयमा थियो अनि प्रचार गर्ने कुराहरू 5:15 एफिसी 5:15 यसकारण तिमीहरू होसियारसम्म हिँडिरहेका छौ कि छैनौ हेर. अब यो कुराहरू चाहिँ हामीले एफिसीको पुस्तकको पुरै शिक्षाको प्रकाशमा हेर्न जरुरी छ. हामीलाई थाहा छ एफिसी 1 अध्यायदेखि 3 अध्यायसम्म विश्वासीहरूको पदीय सत्यतालाई बताउँदछ भने 4 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ विश्वासीहरूको व्यवहारिकतालाई यसले बताउँदछ. पहिला चाहिँ तिमीहरू को हो र त्यसपछि तिमीहरू को हो भनेर जानिसकेपछि अब तिमीहरू को हो भन्ने प्रकाशमा चाहिँ तिमीहरूले के गर्नुपर्छ अनि त्यो कुरा चाहिँ बताएको हामी पढ्न सक्छौँ. अब हामीले त्यो गरे पनि नगरे पनि हामी को हौँ भन्ने कुरा चाहिँ परिवर्तन हुँदैन, तर हामी को हौँ भएको कुराले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्ने कुरालाई चाहिँ निर्धारण गर्दछ. अब त्यही प्रकाशमा चाहिँ हामीले अनि यो व्यवहारिक शिक्षालाई हेर्न जरुरी छ. अनि एफिसी 5:15 यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन चाहिँ होइन तर बुद्धिमान चाहिँ हिँड. होइन कि हामी बुद्धिमान चाहिँ हिँडिरहेका छौँ त, एउटा राम्रो प्रश्न हो आफूलाई सोध्नुको निम्ति कि म बुद्धिमान चाहिँ हिँडिरहेको छु त, र म को हुँ भन्ने मलाई थाहा छ, र म को हुँमा हिँडिरहेको छु त, अनि यो पनि एउटा राम्रो कुरा हो. त्यसपछि 16 पद समय खेर जान नदेऊ किनकि दिन खराब छ. के अरे समय खेर जान नदेऊ किनकि दिन खराब छ. आफ्नो छिमेकीलाई भन्नुहोस् त समय खेर जान नदेऊ दिन खराब छ. त्यसपछि कलसी 4:5 यो एउटै छ त अलिकति अलग तर हरेक अलग तरिकाले अनुवाद गरेको छ, तर यो वास्तवमा एफिसी 5:16 जस्तै छ. यो पद समय बहुमूल्य मानेर बाहिरहरूकासँग मलाई लाग्छ यो अविश्वासीहरू अपराध पनि हुनसक्छ होइन, सँग बुद्धिमान साथ चल. यो पनि उस्तै छ होइन, यहाँ चाहिँ भन्न खोजेको पनि समयलाई खेर नख्यालो नै हो, अझ त्यसलाई अझ हामी राम्रो बनाउने प्रयास गर्छौँ. एउटा अन्तिम पद हामी पढ्नेछौँ, त्यो चाहिँ यमुना 9:7 9:4 यस्तो छ. यसो ख्रिस्टले भन्नुहुन्छ दिन हुँदा हुँदै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ, रात आउँछ तर कसैले काम गर्न सक्दैन. प्रभु हामी धन्यवाद दिन्छौँ वचनलाई, तपाईँले अवश्य गर्नुहोस् र जे जति कुराहरू आज हामी यहाँ बताउँदछौँ प्रभु त्यसमा धन्यवाद चढाउँछौँ प्रभु यीशु ख्रिस्टको नाममा आमेन. के अब समय खेर नथाल भन्ने विषयलाई चाहिँ आजको वचनमा हामी हेर्नेछौँ. के अब आजको वचन चाहिँ यस्तो छ, यसले तपाईँलाई छेड्न सक्छ, कारण मैले तयार पार्दै गर्दाखेरि यसले मलाई छेडिरहेको थियो होइन. जब हामी प्रेरित 2:37 पदमा हेर्छौँ भने पत्रुसले प्रचार गरिएको वचनले चाहिँ पुरै यहुदीहरूलाई चाहिँ छेडेको हामी पाउन सक्छौँ. अनि त्यसरी नै यो वचन प्रचार गर्दा गर्दै यसले मलाई छेडिरहेको थियो होइन. हिब्रू 4:12 अनुसार चाहिँ मेरो हाड हाड जोड्ने जोड्ने मासु मासुमा होइन यो पसेर
त्यसो काट्दै थियो चिरफार गर्दै थियो भनेपछि अवश्य पनि अनि म यो पनि सोच्दै थिएँ कि अनि यो प्रचार गर्दै गर्दाखेरि होइन सुन्ने व्यक्तिहरूलाई पनि यसले छेड्छ अनि वास्तवमा यो वचन प्रचार गर्छु भनेर मैले अघिल्लो हप्ता सोचेको थिएँ तर यसलाई आज मैले यहाँ छेउ ल्याएको छु भनेपछि यो पहिल्यै तयारी हो है यसमा कसैलाई पनि छेड हान्नको निम्ति जानी जानी छेड्नको निम्ति यो तयार पारिएको छैन त्यही हो अत्यन्तै सुन्दर छ वास्तवमा दुई तिन वर्ष अगाडि मैले यो वचन प्रचार गरिसकेँ अनेक हिसाबले त्यसैलाई म यहाँ छेउ दोहोऱ्याउँदैछु अनि त्यसपछि हामीलाई थाहा छ होइन यर्मिया 23:29 जब हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ हम्मर जस्तै हो अरे ह्यामर हम्मर जस्तै हो अरे भनेपछि परमेश्वरको वचन चाहिँ आगो जस्तो पनि हो त्यही पदमा भनेको छ भने हम्मर जस्तो पनि हो यसले ठुला ठुला चट्टानहरूलाई पनि चकनाचुर बनाउँदछ भनेपछि परमेश्वरको वचन एउटा हम्मर जस्तो होइन हामीलाई हम्मर थाहा छ जब किला ठोक्दाखेरि हामी हम्मरले डङ हान्छौँ अथवा केही फुटाउनु पऱ्यो भने होइन ठुलो हम्मरले हान्छौँ भने जस्तै परमेश्वरको वचन पनि त्यस्तै हो अनि यसले दुष्टताका राज्यलाई भत्काउँछ शैतानको राज्यलाई भत्काउँछ अनि यसले भनौँ न जति पनि परमेश्वरसँग विरोधमा हुने परमेश्वरका शत्रुहरूलाई हाम्रो शरीर संसार र शैतानका कार्यहरूलाई चाहिँ परमेश्वरको वचनले भत्काउँछ हम्मर जसरी होइन यसले हान्छ सँगै फेरि हाम्रो जीवनमा काम नलाग्ने कुराहरूलाई होइन यसले काट छाट गरिदिन्छ पनि होइन यसले हामीलाई चुकनाचुरै नबनाए तापनि तर हाम्रो जीवनमा जस्तो कि होइन भनौँ न कुनै ढुङ्गाबाट हामी एउटा सजाउने कुरा बनाउन चाहन्छौँ भने अथवा भनौँ मान्छेको आकार बनाएर त्यसलाई राख्न चाहन्छौँ भने त्यसलाई चाहिँ काटछाट गरिन्छ होइन त्यतिकै ढुङ्गा ल्याएर राख्यो भने त त्यसको आकारै हुँदैन तर त्यसलाई शिल्पकारले चाहिँ अत्यन्तै राम्रोसँग यताउति होइन मिलाएर त्यसलाई चाहिँ अब मान्छेको आकार दिन्छ अनि त्यसलाई राख्यो भने ओ यो ढुङ्गा अब मान्छे जस्तै देखिन्छ भने जस्तै होइन हाम्रो जीवनमा पनि होइन हामीलाई आत्मिक रूपमा आकार दिनको निम्ति परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा काम नलाग्ने कुराहरूलाई काटछाट गरेको हामी पाउन सक्छौँ अनि आजको वचन सुन्दै गर्दाखेरि यसले अवश्य पनि होइन हामीलाई यो गर्नुपर्दछ हामीलाई थाहा छ यो शिक्षा त्यही भएर समय खेर जान नदेऊ किन समय खेर जान नदेऊ अनि यसलाई पनि व्याख्या गर्नेछौँ तर पहिला चाहिँ कारण पनि दिएको छ किनकि दिन खराब छ अनि एक हिसाबले भन्न खोजेको दिन खराब भएको कारणले गर्दाखेरि चाहिँ समयलाई खेर जान नदेऊ अनि यहाँ चाहिँ कस्तो हो यो दिन खराब छन् भन्नुको मतलब यसलाई अक्षर अनुवाद गर्ने हो भने चाहिँ दिन चाहिँ दुष्ट्याइले भरिपूर्ण छ अनि यहाँ चाहिँ ग्रिकमा चाहिँ पेनोरोस भन्ने शब्द प्रयोग गरेको छ अनि जसले चाहिँ बाइबलमा दुष्टताको निम्ति प्रयोग गरेको हामी पाउन सक्छौँ विशेष गरेर होइन दुष्टताको निम्ति होइन जुन यहाँ चाहिँ खराब भनेर अनुवाद गरिएको छ त्यसको निम्ति दुईवटा शब्द प्रयोग गरेको हामी पाउन सक्छौँ होइन काकोस भन्ने शब्द पनि यहाँ चाहिँ पेनोरोस भन्ने शब्द प्रयोग गरेको छ तर होइन दुष्टताको निम्ति दुईवटा शब्दहरू छ ग्रिकमा होइन जस्तो काकोस भन्ने शब्द अथवा काकिया भन्ने शब्द यो एउटै शब्द हो अनि यसले चाहिँ भित्री दुष्टतालाई जनाउँदछ अनि कुनै पनि व्यक्तिको भित्र भएको दुष्टतालाई जनाउँदछ अनि यो काकोस अथवा काकिया भन्ने शब्दले चाहिँ जुन दुष्टता खराबी भनेर नयाँ करारमा अनुवाद गरेको छ यसले चाहिँ एउटा मानिसभित्र भएको यसो कसले भन्नुहुन्छ दुष्टता मानिसभित्रबाट आउँदछ अनि यो कुनै पनि मानिसभित्र भएको दुष्टतालाई जनाउँदछ यो चाहिँ भनौँ न यो चाहिँ जबसम्म बाहिर निस्किँदैन तबसम्म यसले अरूलाई असर चाहिँ पार्दैन अनि त्यही भएर हामीभित्र भएको दुष्ट्याइलाई खराब दुरोजहरूलाई जबसम्म हामी बाहिर ल्याइदेऊँ तबसम्म अरूलाई चाहिँ यसले असर पाउँदैन पार्दैन तर जब हामी यसलाई बाहिर ल्याउँछौँ भने चाहिँ त्यो चाहिँ पेनोरोस हुन जान्छ जुन शब्द चाहिँ यहाँ छु प्रयोग गरेको छ किनकि दिन खराब छन् अनि पेनोरोस छन् अथवा दुष्ट्याइ छन् जब भित्रको यो भनौँ न भित्रको दुष्ट्याइ चाहिँ बाहिर निस्किन थाल्छ भित्रको नकारात्मकता मेरो मनमा मेरो दिमागमा सोचेको नकारात्मक कुराहरू चाहिँ जब बाहिर निस्किन थाल्छ तब चाहिँ त्यो चाहिँ पेनोरोस हुन्छ अनि पेनोरोस भनेको चाहिँ एउटा सरुवा दुष्ट्याइ हो अनि यो कोरोना जस्तै अनि मलाई कोरोना लागेको छ मैले खोक्दाखेरि के निस्किन्छ कोरोनाको भाइरसहरू निस्किन्छ अनि कोही नजिक भएको मानिसले त्यो मैले भनौँ न खोक्दाखेरि निकालेको जुन छिटाहरू छ त्यो छिटा उसले पनि सुन्यो भने उसको भित्र पनि खोक्सोमा जान्छ त्यसले पनि के गर्छ असर पार्दछ अनि यो पेनोरोस भनेको अनि यहाँ चाहिँ प्रयोग गरेको दुष्ट्याइ चाहिँ त्यही नै हो कि यो कोरोना जस्तै सर्छ र यसले अरूलाई ग्रसित पार्न सक्छ अनि एउटा व्यक्तिलाई यो दुष्ट्याइले असर पारेको छ र अब यो बिस्तारै उबाट निस्किन थाल्छ फैलन थाल्छ अनि बिस्तारै यसले अरूलाई पनि असर गर्न थाल्छ यस्तो लाग्छ शैतानले जब परमेश्वरको विरुद्धमा गयो उसले एक तिहाई स्वर्गदूतलाई पनि आफ्नो षड्यन्त्रमा समावेश गरेको हामी पाउन सक्छौँ त्यसरी नै अनि यो बिस्तारै फैलिन थाल्छ अनि अरूलाई पनि असर गर्न थाल्छ भन्न खोजेको शैतानका नकारात्मक नीति नियमहरूमा चाहिँ बिस्तारै विश्वासी पनि सहभागी हुन थाल्छन् समय खराब छ अनि यही शब्द यहाँ चाहिँ प्रयोग गरेको हामी पाउन सक्छौँ विशेष गरेर त्यहाँ चाहिँ अरू प्रकारका पनि भनौँ न दुष्ट्याइहरू छ जस्तो कि अब सामूहिक अथवा भनौँ न सहकारी अथवा सामूहिक दुष्ट्याइ भनेर हामी भन्छौँ
र जस्तो कि काकोस भनेको चाहिँ हामी भित्र छ पेनोराइज भनेको बाहिर आएर गर्नलाई अवसर पाएर थाल्छ अनि अर्को सामूहिक दुष्ट्याई भनेको चाहिँ विस्तारै त्यसको एउटा समूह बन्छ जस्तो जहिले पनि याद गर्नुहोस् कि सेवकाईप्रति पास्टरप्रति अगुवाप्रति अथवा अरू विश्वासीप्रति नकारात्मक भएका मानिसहरूको जहिले पनि त्यसको झुन्ड बन्छ अनि एउटा समूहलाई नै त्यो दुष्ट्याईले असर पारिरहेको हुन्छ अनि त्यसपछि त्यसपछि अर्को भनौँ न षड्यन्त्र षड्यन्त्रत्मक होइन भन्नु खोजेको मतलब षड्यन्त्र गर्ने दुष्ट्याई चाहिँ जब यसले विश्वव्यापी लिन्छ होइन पुरै समाज समुदायलाई नै पुरै झुन्डलाई नै यो दुष्ट्याईले असर पार्छ अनि त्यसको विस्तार परमेश्वरको मण्डली परमेश्वरको जन अनि सेवकाई क्रिस्चियनहरूप्रति चाहिँ यो षड्यन्त्रमा प्रस्तुत भएर आउँछ अनि त्यसको कानुन बन्छ क्रिस्ट विरोधीहरू अनि यहाँ छेउ भएको दुष्ट्याई चाहिँ खराबी चाहिँ बिस्तारै मानिसबाट निस्किन थाल्छ र अरूलाई असर पार्न थाल्छ जब मानिसबाट निस्केको दुष्ट्याईले अरूलाई असर पार्न थाल्छ भने अनि त्यही दुष्ट्याईलाई संसार विशेष गरेर शैतानले बढावा दिन्छ संसार र शरीरद्वारा अनि त्यही दुष्ट्याईलाई चाहिँ शैतानले बढावा दिन्छ अनि त्यसपछि त्यो फैलिन थालेको कारणले यदि त्यसले हामीलाई असर पार्यो भने हामीले समय खेर फाल्छौँ अनि यदि त्यो दुष्ट्याईले हामीलाई पनि विश्वासीलाई पनि असर पार्यो भने हामीले समयलाई खेर फाल्छौँ त्यो यो दिन चाहिँ खराब भएको हुनाले समय चाहिँ खराब भएको हुनाले अथवा भनौँ यहाँ चाहिँ के भनेको छ दिन खराब दुष्ट्याई भएको कारणले गर्दाखेरि समय खेर जान नदियो जस्तो कि अहिलेको समयमा होइन यी दुष्टताहरू कसरी होइन हामी भित्र आउँछ होइन शैतानले दुष्ट्याईलाई बढावा दिन्छ र हामी विश्वासीको समय खेर जान दिन उसले परीक्षित गर्छ जस्तो कि त्यही भएर हामीले के गरिरहेका छौँ त्यसले चाहिँ ठुलो अर्थ राख्दछ मैले अघि भने जस्तै एबिसीको सिङ्गो शिक्षाको प्रकाशमा हामीले यसलाई बुझ्नु जरुरी छ होइन अनि त्यही भएर हामीले के गरिरहेका छौँ अनि त्यसले चाहिँ ठुलो अर्थ राख्छ यसो हेर्दाखेरि सही देखेका कुराहरू गरे तापनि कहिले नै हामीले समय फालिरहेका हुन्छौँ जस्तो कि यहाँ चाहिँ यस्तो छ होइन जब दुष्टताले हामीभित्र प्रवेश गर्छ भने जब हामी त्यसमा सहभागी हुन्छौँ भने बिस्तारै हामी समय खेर फाल्न थाल्छौँ जुन चाहिँ परमेश्वरले चाहनु जस्तो अहिलेको समयमा त्यो दुष्ट्याई मोबाइलबाट आउन सक्छ होइन म मेरो मोबाइलमा कति समय बिताउँछु होइन अथवा कुन कुराको निम्ति म मोबाइलमा समय बिताउँछु होइन यदि म कसैलाई फोन गर्नु छ भने ठिक छ होइन कतिपय अवस्थामा मैले जबकि मसँग एउटा भनौँ न किताबको बाइबल हुन जरुरी छ एउटा पेपरको बाइबल हुन कागजको बाइबल हुन जरुरी छ तर होइन कहिलेकाहीँ म भनौँ बाइबल पढ्छु भने अथवा कुनै राम्रा कुराहरू जस्तो त्यहाँ चाहिँ केही कुराहरू छन् जसले हामीलाई सहायता पुऱ्याउँछ जस्तो कि मोबाइलमा मोबाइल ब्याङ्किङ गर्नको निम्ति एसएमएस आउनको निम्ति कसैलाई फोन गर्नको निम्ति भिडियो कल गर्नको निम्ति वाट्सएपमा एक अर्काले सञ्चार गर्नको निम्ति आउँछ ठिक छ तर फेरि सँगै फेरि ती कुराहरूमै म लिप्त हुन थालेँ भने चाहिँ अब मेरो समय खेर जान थाल्छ त्यसरी अर्को छ होइन जुन आजभन्दा लगभग 20 वर्ष अगाडि हामीले यो सन्देश प्रचार गर्दै गर्दाखेरि यो उदाहरणहरू ल्याउनु पर्ने थिएन जस्तो कि मोबाइल एउटा भयो अर्को भयो फेसबुक अनि 20 वर्ष अगाडि मैले यो वचन प्रचार गर्दै थिएँ भने फेसबुकको उदाहरण मैले ल्याउनु पर्ने थिएन कारण थिएन त्यतिखेर तर अहिले फेसबुकले पनि जब के हदसम्म अनि जस्तो कि मलाई लाग्छ जब मल्टिमोडबाट सन्देश लाइन हुन्छ भने अनि त्यसलाई हामी सुन्न सक्छौँ केही न केही फाइदा त छ यसको पनि हाम्रा टाढा टाढा रहेका आफन्तहरूलाई हामी भनौँ न पुरा गर्न सक्छौँ अनि अरूले के गर्दैछन् भनेर थाहा पाउन सक्छौँ होइन अरूले के गर्दैछन् भनेर थाहा पाउनको निम्ति चाहिँ अहिले सबभन्दा मैले के गर्दैछु भनेर देखाउनको निम्ति अनि अरूले के गर्दैछन् भनेर थाहा पाउनको निम्ति चाहिँ फेसबुक चाहिँ अत्यन्तै राम्रो स्रोत भएको हामी पाउँछौँ यसले पनि मेरो समयलाई खेर फालिरहेको हुन्छ होइन मैले नचाहिने कुराहरू त्यहाँ चाहिँ हेर्न सक्छु अनि यस्तो लाग्छ होइन म हाँस्दैछु रमाउँदैछु तर यसले मेरो समय खेर फालिरहेको छ अनि त्यो अहिले फेरि मोबाइलका गेम्सहरू यो पनि 20 वर्ष अगाडि उदाहरण दिनुपर्ने थिएन होइन कतिपय त मिसनरीहरू नै अहिले त होइन एकजना व्यक्तिले जुममा चाहिँ जुम सम्मति हुँदै गर्दाखेरि बिचराले माइक खोल्नु भएछ अनि गेम खेल्न थाल्नु भएको छ आइरहेको थियो होइन मैले यस्तो हेर्दा कति समय खेर फालिरहेको छ यदिसम्म कि जुमबाट वचन प्रचार भइरहेको छ गेम खेलिरहेको छ होइन अनि खेल्नै हुन्न भन्ने पनि होइन तर यो खेल्न आवश्यक छैन होइन अनि कतिपय अवस्थामा गेमले चाहिँ पुरै मानिसको ध्यान बाइबललाई दिनुपर्ने समय पनि गेमले खाइरहेको हुन्छ श्रीमतीलाई दिनुपर्ने समय पनि त्यही गेमले खाइरहेको हुन्छ आफ्नो व्यक्तिगत अध्ययन गर्ने समय पनि त्यही गेमले खाइरहेको छ त्यो दुष्ट्याईले असर पार्दैछ र समय चाहिँ खेर गइरहेको छ त्यसपछि अहिले त चलचित्रहरू होइन मानिसहरूलाई नाटक भन्ने पनि थाहा छ तर करोडौँ खर्च गरेर बनाउँछन् हजारौँ खर्च गरेर हेर्छन् अनि घन्टौँ लगाएर आँखाबाट आँसु झार्दै कतिपय अवस्थामा त होइन समय यसरी चाहिँ उहाँले खेर फालिरहेको न त्यसले जीवन दिन्छ होइन न त्यसले मलाई जीवनको कुनै बाटोमा उत्साह दिन्छ न त्यसले भनौँ न कुनै प्रकारको असर नै पार्छ बरु नकारात्मक असर पार्छ मेरो भावनामा मेरो प्राणमा
र मेरो इच्छामा मेरो प्राणको सम्पूर्ण भागमा चाहिँ यसले नकारात्मक असर पार्छ त्यति मात्र हैन यो दुष्टयाको कारणले मेरो के हुन्छ समय खेर गइरहेको हुन्छ र अर्को चाहिँ छ अहिलेका समाचारहरू अनि कतिबेर अवस्थामा समाचारहरू पढ्यो भने पनि त्यतिकै डर उत्पादन हुन्छ हैन ओ कोरोना आयो रे नयाँ भेरिएन्ट आयो रे हैन कहाँ छ के हुँदैछ त्यतिकै डर भयो यो पनि समय खेर फैल्नु जस्तै हो हैन कतिबेर समाचारहरू हामीले जान्नु पर्ला तर सबै कुरा जान्नु पर्छ भन्ने छैन त्यसपछि अहिलेका कतिबेर मानिसहरूले चाहिँ कमेडी हेर पुरै सम्झ कमेडी होइन पुरै त्यसो फेरि अर्को अनि यति नै हाँसेर चित्त बुझ्दैन फेरि अर्को हाँसे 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 हाँसेर त्यसै के भयो समय खेर गयो के भयो के मजा आयो त्यसले होइन त्यसले चाहिँ मनमा के उत्साह दियो मलाई होइन त्यसले मलाई के जीवन दियो अनि त्यही कुरा कमेडी गर्नु मैले हाम्रो सुधेर छ त्यस्तो भने के उत्साह दियो होइन त्यो त्यो छैन त्यो समय खेर गइरहेको छ अनि त्यसपछि अहिलेको टेलिभिजन हामी भन्न सक्छौँ अनि यी चाहिँ दुष्ट्याइले होइन भरिपूर्ण कुराहरू हुन् जस्तै हाम्रो समयलाई खेर पार्छ जस्तो कि अल्छीपना अनि त्यसपछि अल्छीपना पनि होइन एउटा समय कहिले काहीँ म आफै पनि अल्छी हुन्छ अनि मलाई थाहा भइरहेको हुन्छ कि समय खेर गइरहेको छ अनि त्यसपछि म जरुर पढ्छु अनि बाइबल पढ्न थाल्छु अनि यो अल्छीपनाले पनि भनौँ न त्यही भएर बाइबलमा अल्छी नहुनको निम्ति भनेको छन् बेकारका गफगाफहरू अनि कहिले काहीँ हामी मजा गर्न सकौँला तर पुरै समय नै बेकारकै गफगाफहरू होइन असहीन कुराहरू गरेर हामी समयलाई खेर थाल्छौँ त्यसो अर्को झुट अर्को झुट झुटले पनि समय खेर थाल्छ कसरी होइन नेपालीमा एउटा उखान छ एउटा झुटलाई पूर्णको निम्ति कतिवटा झुट बोल्नुपर्छ भन्नुहोस् कसैले हजार भन्दै हुन्छ कसैले सय मैले चाहिँ सय भन्दै सुनेको थिएँ होइन अब एउटा झुट बोल्दा त्यही झुट त्यो झुटलाई पूर्णको निम्ति अरू झुटहरू बोल्दाखेरि झुटले पनि यो त्यहाँबाट झुटको पिता सैतानलाई भनिएको छ र यसले पनि यो दुष्ट्याइले पनि हाम्रो समय खेर फ्यालिरहेको छ त्यसपछि लोभ अँ लोभले पनि लोभले पनि समय खेर जान्छ कारण किन यदि किन कुराको लोभ म गर्छु भने त्यसलाई पाउन म चाहन्छु अनि त्यो पाउनको निम्ति म मेरो अभिलाषाद्वारा मनमा सोच्न थाल्छु अनि सोचेपछि बिस्तारै म त्यो पाउनको निम्ति आफैलाई समाहित गर्न थाल्छु अनि लोभले पनि मेरो समय चाहिँ खेर फ्यालिरहेको हुन्छ त्यही भएर म के कुरा चाहन्छु अनि मलाई के कुराको आवश्यकता छ त्यो पनि राम्रोसँग परमेश्वरको दृष्टिकोणबाट हामीले जान्न जरुरी छ त्यसपछि गलत सङ्गत अनि गलत सङ्गत होइन हामी कस्ता साथीहरूको सङ्गत गर्छौँ कतिपय अवस्थामा विश्वासी भन्नेहरू पनि र अघि पाश्वहरूले अविश्वासीको कुरा गर्दै हुनुहुन्थ्यो होइन अविश्वास तिमीहरू विश्वासी होइन विश्वास गर्छौ त होइन अनि भनौँ न बिचरालाई विश्वासको विषयमा थाहै छैन नि त होइन अनि त्यही भएर यहाँ छु भनौँ कतिपय गलत सङ्गतहरूले पनि हाम्रो गलत सङ्गत गलत साथीहरूले पनि जो दुष्ट्याइमा सहभागी भइरहेका हुन्छन् उनीहरूले पनि हाम्रो समय खेर फ्यालिरहेका हुन्छन् होइन यो चाहिँ भनौँ यो तपाईँ हामीले अनुभव गर्ने कुराहरू होइन र कतिपय मानिसहरूले आफ्नो साथीसँग चिया खाएर दिउँसोभरि नै गफ गरिदिन सक्छन् यो पनि हुन्छ अर्को गलत बानीले होइन गलत बानीले पनि होइन कति हाम्रो समय खेर जान्छ होइन मलाई कुनै लत लागेको छ कुनै कुलत लागेको छ त्यो कुलतलाई अब कुरा गर्नको निम्ति मलाई पैसा चाहिन्छ अनि त्यो पैसा कहाँबाट खोज्ने अब म झुट बोल्न थाल्छु यस्तो लाग्छ त्यो दुष्ट्याइले त मलाई यति खराब कुरातिर लगिरहेको हुन्छ त्यही भएर यो गलत बानीहरूले पनि हाम्रो बहुमूल्य समयलाई चाहिँ खेर जान मद्दत गरिरहेका हुन्छ कहिलेकाहीँ खेलकुदले पनि र हामी खेलकुद खेल खेलेर कहिलेकाहीँ भनौँ न आफ्नो शरीरलाई राम्रो बनाउन सक्छौँ होइन त्यो राम्रो कुरा हो वास्तवमा होइन हामीले खेल आवश्यकता छ खेल्नुपर्छ तर खेलमै खेलिरहेको आइतबार पनि खेल सोमबार पनि खेल अरू कुराहरू सबै छोडेर अब खेलौँ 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 अनि त्यसले पनि के गरिरहेको हुन्छ समय फ्यालिरहेको हुन्छ अनि राजनीतिको त कुरै नगर भने यहाँ छ किन राजनीतिको कुरा त्यो त त्यत्तिकै खेर गइरहेको हुन्छ अनि कतिपय कुराहरू चाहिँ जस्तो हाम्रो कामले पनि समय खेर फ्यालिरहेको हुन्छ हाम्रो कामले पनि अनि काममा यति व्यस्त हुन्छौँ कि हामी परमेश्वरसँग नजिक हुन छाडिदिन्छौँ अनि त्यसपछि हामी काम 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 भनेर हिँड्छौँ अनि कतिपय अवस्थामा त्यसले पनि हाम्रो कामै गर्नु हुन्न भन्न खोजेको होइन अनि मेरो कामलाई आवश्यक समय म दिन्छु होइन जस्तो मेरो जिम्मेवार मेरो जागिरलाई म आवश्यक समय दिन्छु मेरो पेसालाई म आवश्यक समय दिन्छु मेरो व्यापारलाई आवश्यक समय दिन्छु तर त्यो मेरो परमेश्वर होइन अनि मेरो परमेश्वरलाई दिनुपर्ने पनि समय छ र म परमेश्वरसँग पनि सम्बन्धित छु जबकि ती व्यापार काम मेरा जागिर पेसाहरू ठिक हुन् त्यसलाई आवश्यक समय म दिन्छु त्यसैद्वारा मैले जीविकोपार्जन गरिरहेको हुन्छु त्यसैद्वारा मैले मेरो छोराछोरीलाई पढाइरहेको हुन्छु अनि स्थानीय मण्डलीलाई सहायता गरिरहेको हुन्छु तर परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ अनि परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ यसमा पनि विद्युत विश्वासीले होइन अत्यन्तै बुद्धिमत्ता हुनुहुन्छ त्यही भएर बुद्धिमत्ताका साथ हिँड्नु भनेर माथिको पदमा भन्दछन् अनि तल आएर समय खेर जान नदेऊ भनेर
हामी पाउन सक्छौँ कहिले नै हाम्रो सेवकाइले पनि जब कि एक हिसाबले सेवकाइ राम्रो कुरा हो कहिले हाम्रो सेवकाइले पनि हाम्रो सेवक भनौँ मैले अब म सेवकाइ पनि भनौँ न कहिले चाहिँ भनौँ न बाइबलले भन्दछ निजको माइको रोग नगर होइन सेवकाइमा रहेको व्यक्तिलाई भनेको थिएँ त्यसपछि अरू अल्छी नभयो होइन त्यसको धेरै छ कतिपय अवस्थामा यी कुराहरूले पनि होइन सेवकाइमा समय भइरहेको भएको यदि मैले सेवकाय त गर्दैछु तर सेवकाय गर्नुको उद्देश्य बिर्सेँ भने के हुन्छ जुन सेवकाइमा मलाई राख्नुभएको परमेश्वरलाई मैले बिर्सेँ भने के हुन्छ अनि म सेवकाइमा छु तर त्यो सेवकाइमा मानिसहरूलाई प्रसन्न पार्नको निम्ति र परमेश्वरलाई महिमाको महिमा गर्नको निम्ति गरिरहेको छैन भने के हुन्छ त्यो पनि आफैलाई प्रस्तुत गर्नको निम्ति गरिरहेको छु भने त्यो पनि समय खेर फालेको कारण किन परमेश्वरले त्यसलाई स्वीकार गर्न दिनुहुन्न स्वीकार गर्नुहुन्न परमेश्वरले त्यसलाई त्यो पनि एउटा होइन समय खेर फालेको जस्तै तर कतिखेर चाहिँ हामीले समय खेर फालिरहेका हुँदैनौँ त होइन जब हामी परमेश्वरलाई दिनुपर्ने समय दिइरहेका हुन्छौँ भने होइन जब हामी परमेश्वरलाई हाम्रो समय दिन्छौँ भने त्यो समय चाहिँ खेर गएको हुँदैन होइन जस्तो हाम्रो विवाहको जोडीलाई होइन मेरो श्रीमतीलाई अथवा मेरो अथवा म श्रीमती हो भने मेरो श्रीमानलाई अनि जब म समय दिन्छु भने त्यो चाहिँ एउटा बहुमूल्य उपहार हो अनि मैले मेरो श्रीमान अथवा श्रीमतीसँग बिताएका ती समयहरू चाहिँ कहिले पनि खेर जाँदैन कारण परमेश्वरले त्यसकै निम्ति हामीलाई यस ठाउँमा राख्नु भएको छ त्यसपछि परिवारलाई दिएका समयहरू अनि म मेरो परिवारलाई परमेश्वरमा निर्माण गर्न चाहन्छु अनि म मेरो परिवारलाई परमेश्वरका कुराहरूद्वारा लगानी गर्न चाहन्छु हो मेरो काम छ त्यसलाई दिनुपर्ने समय म दिन्छु तर म मेरो परिवारलाई म मेरो विवाहलाई पनि व्यवस्था गर्दिनँ म मेरो सेवकाईद्वारा पनि मेरो परिवार र मेरो विवाहलाई व्यवस्था गर्दिनँ म त्यसमा समय दिन्छु म त्यसमा समय लगानी गर्छु अनि म त्यसमा समय दिन्छु समय लगानी गर्छु अनि यसरी त्यहाँ चाहिँ समय मैले खेर फालिरहेको हुँदैन म मेरो जब मण्डलीको सङ्गतिमा आउँछु भने होइन अहिले हामी मण्डलीको सङ्गतिमा आइरहेका छौँ र यहाँ चाहिँ हामीले समय खेर फालिरहेका छैनौँ कारण किन परमेश्वरको सिंहासनबाट हामीले केही कुरा सुनिरहेका छौँ जसले हामीलाई दैनिक जीवनमा शक्तिशाली ढङ्गले र अनन्तमा इनाम पाउनुको निम्ति त्यसले अत्यन्तै असर पार्दछ जुन अत्यन्तै राम्रो कुरा हो अनि त्यसै जब म परमेश्वरको सेवामा छु भने होइन म परमेश्वरले राख्नु भएको स्थानमा छु र परमेश्वरको महिमाको निम्ति म परिश्रम गरिरहेको छु अघि चाहिँ त्यही सेवकाइले भनौँ न मेरो सेवा समय खेर गइरहेको थियो भने अहिले त्यही सेवकाइ म परमेश्वरको निम्ति गर्छु परमेश्वरको महिमाको निम्ति परमेश्वरले मलाई राख्नु भएको छ परमेश्वरको उद्देश्य योजना अनुसार म त्यसमा परिश्रम गर्छु त्यो पनि कडा परिश्रम गर्छु होइन अत्यन्तै कडा परिश्रम गर्छु अनि त्यो चाहिँ सुन्दर कुरा रहेको त्यो चाहिँ सही समय हामीले त्यहाँ चाहिँ दिइरहेका हुन्छौँ त्यसपछि सुसमाचारमा होइन कसैलाई उत्साह दिने कुरामा होइन कसैलाई निर्माण गर्ने कुरामा अनि त्यसपछि आत्मिक भेटघाटमा त्यसपछि बाइबलको सेवकाइमा होइन बाइबलको सेवकाइ भनेको दैनिक जीवनमा बाइबल पढ्ने कुरा होइन बाइबल पढाउने कुरा त्यसपछि बाइबललाई प्रचार गर्ने कुरा अध्ययन गर्ने कुरा होइन जब म यी कुराहरूमा सहभागी भइरहेको हुन्छु भने यी कुराहरूले परमेश्वरको महिमा हुन्छ र समय खेर फालिरहेको मैले हुँदैन तर यहाँ छेउ दुष्ट्याई होइन यहाँ छेउ खराब दिनहरू भएको कारणले यी खराबीहरूले चाहिँ सजिलै हाम्रो समय खेर जाने तुल्याइदिन सक्छ अब यसरी चाहिँ किनकि दिन खराब छ समय खेर जान नदेऊ होइन सुन्दर रहेको हामी पाउन सक्छौँ त्यही भएर अब समयलाई सदुपयोग गर्न होइन समयलाई सदुपयोग गर्न समयलाई खेर जान नदिन भन्नु मतलब के हो परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ होइन साधारण अर्थमा परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ हरेक पाइलामा हरेक समयमा उहाँको कार्य गर्नको निम्ति उहाँको महिमा गर्नको निम्ति अब समय खेर नफाल भन्नुको मतलब परमेश्वरले उहाँलाई महिमा गर्नको निम्ति दिनुभएको अवसरहरूलाई म सदुपयोग गर्छु अनि जब म त्यसलाई सदुपयोग गर्छु भने मैले समय खेर फालिरहेको हुँदैन वास्तवमा समयको मैले चाहिँ छुटकारा गरिरहेको हुन्छ होइन यो सिद्धान्तमा पनि हामी एक समयमा आउने छौँ होइन यदि कहिले काहीँ हामीलाई थाहा भयो कि हामीले समय खेर फालिरहेका छौँ भन्ने थाहा भयो भने हामी मूर्ख भइरहेका हुन्छौँ अनि हामी त्यसलाई छोड्छौँ र फेरि हामी हाम्रो समयलाई खेर जान दिँदैनौँ कारण परमेश्वर अनुग्रही हुनुहुन्छ नि जब हामी प्रोग्रामको क्लासमा भन्दै थियौँ कि होइन परमेश्वरको इच्छा भन्दा योजना भन्दा जब म बाहिर हिँड्दैछु भने परमेश्वरको अनुग्रहको ढोका पनि म सँगसँगै आउँछ अरे अनि प्रत्येकचोटि म आफ्नै बाटोमा हिँडिरहेको छु अनि परमेश्वरको ढोका पनि छेउमा बसेर यता आऊ यता आऊ त्यता नजाऊ यता आऊ यता आऊ होइन होइन भनेर म आफ्नै उसमा हिँड्दैछु तर सँगै फेरि अनुग्रहको ढोका पनि मसँग सँगसँगै हिँडिरहेको हुन्छ अनि भन्दछ यता आऊ यता आऊ यता आऊ अनि मैले थाहा पाएँ कि ए म आफ्नै योजना आफ्नै गलत तरिका गलत बाटोमा हिँडिरहेको छु अनि म तुरुन्तै होइन त्यो म सँगसँगै आइरहेको अनुग्रहको ढोकाबाट म प्रवेश गर्दछु अनि जब मलाई लाग्छ मैले समय खेर फालिरहेको छु भने होइन अनुग्रहको ढोका मैसँगै सँगसँगै कुदिरहेको छ मात्र म त्यसमा बस्छु जुन अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ होइन वास्तवमा यो समय खेर जान नदेऊ अनि यो अनुवाद भनौँ न ठिक छ तर यसलाई अझ राम्रो अनुवाद गर्ने हो भने
समय लाई छुटकारा गर्नु अनि यसमा चाहिँ एक्स अगाराजो भन्ने शब्द प्रयोग गरेको छ जसले चाहिँ येशु ख्रीष्टले विश्वासीहरूलाई छुटकारा गर्नु भएको छ अनि येशु ख्रीष्टले हामीलाई छुटाउनु भएको छ हैन छुटकाराकर्ता हामीलाई थाहा छ नि तर हामी दासत्वको बजारमा थियौ हामी शैतानको दासत्वमा पापको दासत्वमा दुष्टाइको दासत्वमा अनि त्यस्तो संसारको दासत्वमा हाम्रो पुरानो पाप स्वभावको दासत्वमा यी परमेश्वरको चरित्र भन्दा ठिक विरोधाभास हुने कुराहरूको दासत्वमा हामी थियौँ तर येशु ख्रीष्ट आउनुभयो र येशु ख्रीष्टले हाम्रो निम्ति उहाँले आफ्नो बहुमूल्य रगत एउटा मूल्यको रूपमा चुकाउनु भयो र मूल्य चुकाएर हामीलाई दासत्वको बजारबाट हिँडेर ल्याउनु भयो र उहाँले स्वतन्त्र पारिदिनु भयो र आफ्नो बनाउनु भयो त्यसरी नै परमेश्वरले मलाई दैनिक जीवनमा अवसर दिइराख्नुहुन्छ म मेरो समयलाई ती अवसरहरूलाई छुटकारा गर्छु भन्नु म त म त्यसमा लगानी गर्छु अनि म त्यसमा लगानी गर्छु म त्यसलाई त्यतिकै खेर जान दिन्न म समयको छुटकारा गर्छु भन्नु मतलब त्यहाँ चाहिँ परमेश्वरले हरेक समय हरेक चरणहरूमा अवसरहरू राखिदिनु रहनु भएको छ अब म त्यसमा लगानी गर्छु अनि म त्यसमा अब परिश्रम गर्छु अनि म त्यसलाई आफ्नो बनाउने प्रयास गर्छु म त्यसमा आफ्नो जीवन खर्चिन्छु कारण किन बेकारका कुराहरूमा मैले मेरो समय खर्च गरेँ भने त्यो उद्देश्य विहीन हुन्छ भने तर परमेश्वरले दिनुभएको अवसरहरूमा म ती समयलाई छुटकारा गर्छु भन्नुको त म त्यसमा लगानी गर्छु अनि केही मूल्य लगाउँछु जुन मूल्यले गर्दाखेरि चाहिँ मेरो समय खेर जाँदैन त्यही भएर हामीलाई थाहा छ नि होइन यो त प्रदेश देशको देशमा सत्य किन तर यसलाई नबेच्छ होइन सत्य किन भन्नुको मतलब के हो वास्तवमा सत्य सिधैमा उपलब्ध छ हामीले किनिराख्नु पर्दैन र पनि सत्य किन भन्नुको मतलब चाहिँ लगानी गर अन्त जब तिमीले सत्य पाउँछौ त्यसमा लगानी गर अनि जसरी तिमी समय खेर जान नदेऊ तर त्यसलाई छुटकारा गर त्यसमा लगानी गर त्यसलाई लिऊ त्यसको निम्ति भनौँ न परिश्रम गर र त्यसको निम्ति चाहिँ भनौँ न कारण चाहिँ सुन्दर छ भने जस्तै सत्य किन अनि सत्य किन लगानी गर अनि सत्यलाई पाऊ जब तिम्रो अगाडि सत्य उपलब्ध छ भने यसलाई लिऊ अनि यसलाई पाऊ अनि त्यो सत्यता चाहिँ हामी बाइबलबाट पाउँछौँ अनि त्यो सत्यता चाहिँ हामी येशु ख्रीष्टबाट पाउँदछौँ त्यो सत्यता चाहिँ हामी स्वर्गको सिंहासनबाट हामीले पाउँदछौँ त्यही भएर सत्यलाई किन्नको निम्ति हामीलाई कसैले पनि नरोकोस् त्यसरी नै हामी समय खेर फाल्दैनौँ जब परमेश्वरले सत्य अथवा अवसर हाम्रो अगाडि प्रस्तुत गर्नुहुन्छ भने हामी त्यसमा लगानी गर्छौँ अनि हामीलाई थाहा छ येशु सत्य हुनुहुन्छ परमेश्वरको वचन सत्य छ उहाँको योजना उद्देश्यहरू सत्य छ अब हामी त्यसलाई किन्छौँ भन्नु मतलब हामी त्यसमै आफैलाई समाहित गर्छौँ अनि त्यसलाई हामी खेर जान दिँदैनौँ त्यो अवसरलाई हामी खेर जान दिँदैनौँ तर त्यसलाई हामी लिन्छौँ त्यसलाई हामी पाउँछौँ अनि त्यसमै हामी लगानी गर्छौँ त्यसमै हाम्रो समय बिताउँछौँ परमेश्वरको महिमाको निम्ति परमेश्वरको योजना र उद्देश्यको निम्ति अनि फेरि त्यसलाई नबेच होइन येशु ख्रीष्टले मत्ती 10:8 भन्छ तिमीले सित्तैमा पायो सित्तैमा देऊ अनि हामीले यो सत्य पनि वा हामीले यसमा परिश्रम गऱ्यौँ अब हामी यसलाई बेच्दैनौँ यो बिक्री गर्ने कुरा होइन कारण किन यसको मूल्य कसैले लगाउनै सक्दैन अनि एउटा सर्टको मूल्य 500 होला एउटा टोपीको मूल्य 1000 होला तर सत्यको मूल्य कसैले पनि लगाउन सक्दैन यो सिधैमा उपलब्ध छ अनि हामी त्यही भएर सत्य यहाँ सिधैमा दिन्छौँ अनि हामी सत्य मानिसहरूलाई दिन्छौँ हामी परमेश्वरले मलाई त्यो सत्य दिनुभएको छ भने उहाँको वचनद्वारा उहाँको चरित्रबाट उहाँको इच्छा उद्देश्य योजनाबाट दिनुभएको छ म मानिसहरूलाई दिन्छु कारण त्यसले मानिसहरूलाई निर्माण गर्छ कारण मानिसहरूले त्यसलाई उत्साह दिन्छ कारण मानिसहरूको जीवनमा परमेश्वर वास्तविक हुनुहुन्छ भन्ने कुरालाई अनुभव गराउँछ जस कारणले गर्दाखेरि चाहिँ म सत्यलाई बुझ्दिनँ कारण किन यो बहुमूल्य छ यसलाई म बेच्दिनँ कारण किन यो बहुमूल्य छ म बरु यो सित्तैमा दिन्छु अरूलाई अनि सँगै फेरि नबेच भन्नुको मतलब यो आफूबाट कहिले पनि जान नदेऊ अनि यसलाई राखिराख आफू कहिले पनि जान यो तिमीबाट नहटोस् व्यवस्थाको पुस्तक तिम्रो मुखबाट तिम्रो ध्यानबाट होइन दिनरात तिम्रो साथमा रहिरहोस् तिमीले मनन गरिराख्नु भने जस्तो यो तिम्रो साथमा रहिरहोस् अनि सत्यमा सम्झौता नगर नबेच यसलाई अनि जे तिम्रो अठोट छ परमेश्वरबाट त्यसमा सम्झौता नगर नबेच यसलाई सम्झौता नगर बाइबलीय शिक्षाहरूमा अनि जे कुरा तिमीले आफ्नो अग्रजहरूबाट परमेश्वरबाट सुनिरहेका छौ त्यसमा सम्झौता नगर त्यसबाट दायाँ बायाँ नजाऊ यहोशु अनि त्यसबाट दायाँ बायाँ नजाऊ यहोशु नबेच यसलाई अनि यसलाई सम्झौता नगर अनि त्यसरी नै हामी अनि सँगै फेरि त्यही हिन्दू प्रदेश देशको देशमा सत्य किन त्यसलाई नबेच बुद्धि शिक्षा र समाज पनि किन अनि यसमा लगानी गर बुद्धिमा लगानी गर जो माथिबाटको बुद्धि हो शिक्षामा लगानी गर जो बाइबलबाटको शिक्षा हो र समाजमा त्यो बाइबलीय बुद्धि र बाइबलीय शिक्षाद्वारा जुन जीवनलाई बुझ्ने समाज छ होइन त्यसलाई आफूबाट टाढा जान नदेऊ अनि त्यसबाट तिमी दायाँ बायाँ नलगा त्यसमा तिमी सम्झौता नगर अनि समय पनि यस्तै हो हामी यसलाई सदुपयोग गर्छौँ अनि यसलाई हामी छुटकारा गर्छौँ यसमा हामी लगानी गर्छौँ अनि
प्रत्येक यसमा भन्नु ती जुन अघि त्यो दुष्ट्याई र खराबीहरूले हाम्रो समयलाई खेर फेल्ने थियो हामी बुद्धिमता हुँदै अनि बुद्धिलाई धारण गर्दै अनि हामी हाम्रो समयलाई खेर जान दिँदैनौँ। त्यही भएर होइन अन्तिममा येशु ख्रिस्टले बोल्नुभएको वचन पनि हामीले पढेका थियौँ, यो पनि समयसँग अत्यन्तै राम्रो छ। विशेष गरेर योभन्दा नौको चारमा हामीले पढेका थियौँ नि होइन, सुरुमै दिन हुँदा हुँदै मैले मलाई पठाउनु हुनेको काम गरिहाल्नुपर्छ, रात आउँछ र कसैले पनि काम गर्न सक्दैन। यो चाहिँ येशु ख्रिस्टले विश्राम दिनमा भन्दै हुनुहुन्छ होइन। फरिसीहरूले के भन्छन्, विश्राम दिनमा चाहिँ निको नपार, विश्राम दिनमा चाहिँ तिमीले यी कार्यहरू नलगाऊ, छ्याम बोक्न नलगाऊ, अन्ध मानिसहरूलाई निको नपार, कारण किन विश्राम दिन चाहिँ विश्राम गर्ने समय हो। येशु ख्रिस्टले भन्नुहुन्छ दिन हुँदा हुँदै मैले मलाई पठाउने भनेको काम गरिहाल्नुपर्छ। अनि हामीसँग भनौँ न छोटो समय छ, जब हामी याकुबको पुस्तक पढ्छौँ भने याकुब 4 अध्यायको 14 16 हामी पढ्छौँ भने हाम्रो जीवन चाहिँ छोटो छ, एक हिसाबले यो घाँस जस्तै हो, एक हिसाबले यो बाँस जस्तै हो। अनि त्यहाँ चाहिँ विशेष गरेर येशु ख्रिस्टले भन्दै हुनुहुन्छ अब केही समयसम्म मात्र, विशेष गरेर यो जब हामी यहाँ 9 अध्यायमा आउँछौँ भने येशु ख्रिस्ट आफ्नो सेवकाईको अन्तिमतिर हुनुहुन्छ, अन्तिम महिनातिर, यति महिनातिर उहाँ हुनुहुन्छ, अन्तिम महिनाहरूतिर उहाँ हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ जबकि फरिसीहरूले विश्राम दिनमा चाहिँ परमेश्वरको कार्य नगर्नको निम्ति भन्छन्, तर म चाहिँ परमेश्वरको कार्य गर्न यस संसारमा पठाइएको हुँ, त्यही भएर दिन हुँदा हुँदैन। अनि यो जुन समय मेरो शरीरमा बिताउने, मानवीय रूपमा बिताउने जुन समयहरू छ, यो चाहिँ म खेर जान दिँदिनँ, कारण मेरो पिताले मलाई पठाउनु भइरहेको छ र त्यो काम म गरेरै छाड्छु होइन। फरिसीहरूको शिक्षाले मलाई रोक्न सक्दैन, फरिसीहरूको अन्धविश्वासले मलाई रोक्न सक्दैन, कारण म समय खेर जान दिन्न, म सत्य किन्छु र यसलाई म बुझ्दिनँ, यसमा म लगानी गर्छु होइन। येशूसँग काम छ, हेर्नुहोस् त येशूसँग के छ, काम छ, त्यो पनि कसको काम छ, परमेश्वर पिताको काम गर्नु नै होइन, त्यही भनेको छ यहाँ होइन। दिन हुँदा हुँदै मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ, मलाई पठाउनु हुनेको कामहरू, अनि यसो खोइसँग पिताको काम छ, अनि हामीसँग काम छ कि छैन परमेश्वरको, अनि हामीसँग काम छ कि छैन, यदि हामीसँग वास्तवमै पिताको काम छैन भने चाहिँ अनि हामीले समयतिर फ्यालिरहेका हुन्छौँ। त्यो दुष्ट्याई जो वरिपरि फैलिरहेको छ कोरोना जस्तै, त्यो दुष्ट्याईमा हामी सहभागी भइरहेका हुन्छौँ र हाम्रो समय चाहिँ खेर पाइरहेको हुन्छ, खेर फ्यालिरहेका हुन्छौँ। तर यसो खोइसले यहाँ चाहिँ भन्नुहुन्छ विश्राम दिनमा फरिसीहरू निको नपाएर तर मसँग मेरो पिताको काम छ, अनि हामी विश्वासीहरूसँग पनि हामीसँग हाम्रो पिताको काम छ। अघि हामी लिस्ट नै दिइहाल्यौँ, हामी एक हिसाबले व्यस्त छौँ, हामीलाई परमेश्वरको विषयमा केही न केही भनिराख्नु छ, केही न केही गरिराख्नु छ, केही न केही पढिराख्नु छ, अनि यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। त्यही भएर येशु ख्रिस्टले भन्नुहुन्छ दिन हुँदा हुँदै, अनि कारण किन दिनमा, अनि विशेष गरेर दिन भनेको यो येशु ख्रिस्ट अनि यो संसारमा जुन छोटो समय अब रहनु हुँदैछ त्यसलाई बताइएको, तर व्यवहारिक शिक्षामा हामी यहाँ चाहिँ दिँदाखेरि दिन हुँदा हुँदै, कारण किन दिनमा चाहिँ मानिसहरू उपलब्ध हुन्छ, या गर्नु त हामी दिनमा पनि सुत्यौँ भने के हुन्छ, अनि अहिले बिरामी भएका छौँ भने वास्तवमै थकिएको छौँ भने ठिक छ, हामी आराम गर्न जरुरी छ, अनि त्यो फेरि थकित हुँदाखेरि आराम गरेनौँ भने चाहिँ समस्या हुन्छ, अनि म थकित छु भने मैले आराम गर्नु जरुरी छ, चाहे त्यो दिउँसो चाहे त्यो लुगा, अनि तर म दिनमा त्यत्तिकै भनौँ न खेर येशु ख्रिस्टले भन्नुहुन्छ दिन हुँदा हुँदै, कारण दिनमा चाहिँ मानिसहरू उपलब्ध हुन्छन्, राति त उनीहरू सुत्छन् र राति त अन्धकार पनि हुन्छ, म पनि जहाँ पाइँ त हिँड्न सक्दिनँ, अनि सँगै पनि दिन रातमा त मानिसहरू आराम गरिरहेका हुन्छन्, विश्राम गरिरहेका हुन्छन्, आफ्नो परिवारमा समय बिताइरहेका हुन्छन्, तर दिन छँदा छँदैन अनि मानिसहरू चाहिँ उपलब्ध हुन्छन्, अनि यो समय चाहिँ म खेर फ्याल्दिनँ, अनि यो समय चाहिँ म खेर फ्याल्दिनँ। अनि यसले हामीलाई अत्यन्तै राम्रो दृष्टिकोण दिएको हामी पाउन सक्छौँ, अनि यस विषयले यहाँ अत्यन्तै बहुमूल्य शिक्षा दिएको हामी पाउँछौँ। किन हामी समय खेर जान दिँदैनौँ, कारण हाम्रो इनाम ठुलो छ, ठुलो छ, उहाँले प्रत्येक सेकेन्ड प्रत्येक समय होइन धर्मीजन सुत्दाखेरि पनि परमेश्वरको कार्य गरिरहेको हुन्छ, धर्मीजन विश्वासी चाहिँ बेडमा आराम गरिरहँदाखेरि पनि सुत्दाखेरि पनि परमेश्वरको महिमा र परमेश्वरको काम गरिरहेका हुन्छन्, र दिनमा त छोडिदिउँ, र परमेश्वरले दिनुभएको अवसरहरू त हामी खेर जान दिँदैनौँ, कारण किन त्यहाँ चाहिँ इनाम ठुलो छ, त्यही भएर हामी समय खेर जान दिँदैनौँ, प्रत्येक अवसरहरूलाई हामी प्रयोग गर्छौँ, त्यहाँ यहाँ छेउ परमेश्वरले इनाम दिनुहुन्छ। त्यही भएर हाम्रा भनौँ न जति पनि मण्डलीका सेवा सङ्गतिहरूमा छन् हामी समयलाई ध्यान दिन जरुरी छ, जस्तो कि हाम्रो क्वायर लिडरले होइन समयलाई ध्यान दिन जरुरी छ, उहाँले ठ्याक्कै दिएको समयमा सुरु गर्न जरुरी छ अनि ठ्याक्कै दिएकै समयमा अन्त गर्नु जरुरी छ, होइन कि होइन, कि घमण्डी हुने
अनि के भावनात्मक पनि हैन मेरो समय भनेको मेरो मलाई जति खेर मन लाग्यो त्यतिखेर सुरु गर्छु अनि जति खेर मन लाग्यो त्यतिखेर अन्त गर्छु त्यो हुन्छ हुँदैन हैन हाम्रो सन्तोष अत्यन्त राम्रो हुनुहुन्छ यसमा उहाँले 1 मिनेट पनि बढी दिनु लिनुहुन्छ त्यो झुटो भन्नु छैन हैन भन्नुको त पनि प्रचारकहरुले पनि हैन यो समयलाई हैन अत्यन्त ख्याल गर्न जरुरी छ लिडरहरुले पनि हैन लिडर प्रचारकहरु समयमा सङ्गति आउनु अत्यन्तै महत्त्वपूर्ण छ जसरी विश्वासी पनि समयमा सङ्गति आउनु अत्यन्तै महत्त्वपूर्ण छ म समयमै आउँछु अगाडि गीत गाएको गीत सँगसँगै म गीत गाउँछु आवश्यक परे म नाच्छु पनि र म गीत गाउँछु कारण किन म वचन सुन्नको निम्ति आफ्नो हृदयलाई तयार पार्दछु म सिधै वचनमा आए भने तर म यो सांगीतिक आराधनामा आएन भने एक हिसाबले हुन सक्छ म वचनलाई बुझ्न सक्दिन कारण किन म त्यही टेन्सन नै लिएर त्यही वरिपरि भएको दुष्ट्याइको जुन असर ममा छ त्यसलाई लिएरै म यहाँ आइरहेको हुन्छु मैले जब आराधनामा प्रवेश गर्दिन भने अनि आराधनाको उच्च स्वरूपमा म कसरी प्रवेश गर्न सक्छु अनि त्यही भएर यो समय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ अनि यदि मलाई 10 मिनट प्रचार गर्न दिएको छ भने 10 मिनट अनि त्यो 10 मिनटमा जे कुराहरू म बोल्छु त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ त्यसले चाहिँ मानिसहरूलाई उत्साह दिन्छ अनि म 10 मिनटभन्दा बढी बोल्दिनँ यदि मलाई 10 मिनट दिएको छ यदि मलाई 5 मिनट दिएको छ भने 5 मिनटभन्दा बढी म बोल्दिनँ कारण किन हामीसँग 1-2 घन्टाको सङ्गति हुन्छ अनि परिचयको वचन दिएकै मान्छेले चाहिँ 15-20 मिनट चाहिँ प्रचार गरिदिन थाल्यो भने अनि मुख्य वचन दिएर जो मान्छे बसिरहेको हुन्छ जसले दिन होइन हप्ताभरि मनन गरिरहेको हुन्छ महिनौदेखि मनन गरिरहेको हुन्छ अनि उसको विषयमा के त अनि यो समय चाहिँ होइन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ होइन विशेष गरेर उडाउ पुत्रले चाहिँ संसारमा समयलाई फेर फ्यालेको हामी पाउन सक्छौँ जुन उसको बहुमूल्य समय थियो जुन उसको बहुमूल्य आफ्नो भागको सम्पत्ति थियो ऊ आफ्नो पिताकै घरमा रहिरहेको भए त्यो समयमा उसले आफ्नो पिताको आफ्नो घरानाको परमेश्वरको अत्यन्तै महिमा गर्न सक्थ्यो तर उसले दुष्ट्याइलाई जुन संसारमा फैलिरहेको दुष्ट्याइलाई जब आफूभित्र प्रवेश गर्न दियो अनि त्यो दुष्ट्याइमा सहभागिता भएको कारणले उसको समय चाहिँ खेर गएको हामी पाउन सक्छौँ अनि अन्तिममा दाऊद पनि एकचोटि उनी युद्धमा हुनुपर्ने थियो तर उनी भौसीमा टहलिरहेका थिए अनि समय खेर गए वास्तवमा त्यतिखेर मात्र होइन त्यो कुराले गर्दाखेरि पुरै दाऊदको जीवनलाई अध्ययन गर्नुहोस् धेरै समय खेर जान्छ हो परमेश्वरले आशिष दिनुहुन्छ परमेश्वरले आफ्नो प्रतिज्ञालाई उहाँले पुरा गर्नु नै हुन्छ अनि तर भनौँ उनको धेरै समयहरू चाहिँ खेर भइरहेको हुन्छ त्यही भएर हामी मूर्ख नबनाउँ या मूर्ख नबनाउँ हामी बुद्धिमान बनाउँ र दिन खराब छ समय खेर जान नदिउँ प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति जुन वचन तपाईँले आज हाम्रो बिचमा बोल्नुभयो यसबारे महिमा भएको हप्ताभरि सुसङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ पशुपुवाको यात्रालाई भेटघाटलाई तपाईँको हातमा राख्छौँ तपाईँले उहाँहरूको स्वास्थ्यमा उहाँमा हुनुहोस् जहाँ हामी यस ठाउँमा छौँ तपाईँहरूलाई पनि सहायता गर्नुहोस् मार्सो प्रभु श्रीको नाममा आमेन पछाडि भेटेको डालो छ तपाईँहरूले भेटेको छ